God is good. All the time. All the time. God is good. God is good. All the time. ईश्वर चाहिँ जुनै पनि परिस्थितिबाट हामी जाँदाखेरि नि हामीलाई ईश्वरले त्यागेको जस्तो लाग्छ तर ईश्वर जहिले पनि भलो हुनुहुन्छ हामी किन भलो हुनुहुन्छ भजन 27:10 भन्छ मेरी आमा र मेरी बाबुले म त्यागे तापनि परमप्रभुले मलाई त्याग्ने छैन पढौँ होइन भजन 27:10 मेरो बुवा मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्मान गर्छ तिनीहरूले त्यागको ठुलो कुरो होइन बाउ आमाले त्याग्दा पनि ठुलो कुरो होइन तर ईश्वरले त त्यागेको छैन अब राजदूत हुन लागि चाहिँ एउटा नियम छ के छ त्यो नियम चाहिँ हो नयाँ गरी जन्मेको हुनुपर्छ के हुनुपर्छ जो व्यक्ति राजदूत हुन चाहन्छ यदि ऊ नयाँ गरी जन्मिन्न जन्मिँदैन भने ऊ राजदूत हुनै सक्दैन असम्भव छ यो छेउको साथीलाई भन्नुहोस् नयाँ गरी जन्मिनु पर्छ भन्नु अनि मात्रै राजदूत हुन्छ भन्दै योन्ना 3:3 लिएर 7 हाम्रो पशु बाउले पढ्नुहुन्छ तपाईँले पनि खोल्नु हेर्नुहोस् यसुले तिमीलाई जवाब दिनुभयो साँच्चै म तिमीलाई भन्दछु कोही नयाँ गरी जन्मिन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन निकोदेमोसले उहाँलाई भने मानिस बुढो भएर भएपछि कसरी जन्म सक्छ र के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ यसुले जवाब दिनुभयो साँच्चै म तिमीलाई भन्दछु कोही पनि कोही पानी र आत्माद्वारा जन्मिन भने परमेश्वरको राज्यमा पस्न सक्दैन शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान मैले तिमीलाई नयाँ गरी जन्मिनु भन्दा नयाँ गरी जन्मिनु पर्छ भन्दा अचम्म नमान अब यो नयाँ गरी जन्मिनु भनेको चाहिँ के हो त यसको हामी केही समय चर्चा गर्नेछौँ अब क्रिस्चियन चाहिँ दुईपल्ट जन्मिन्छ कतिपल्ट जन्मिन्छ एकपल्ट चाहिँ आमाको गर्भबाट जन्मिन्छ र अर्को चाहिँ ख्रिस यीशुलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन जब ग्रहण गर्छ ऊ नयाँ गरी जन्मिन्छ अनि एकैपल्ट मात्रै मर्छ शरीरमा मात्रै मर्छ तर आत्मामा मर्दैन अब यो ग्रहण नयाँ गरी जन्मिनु भन्ने कुरो चाहिँ एउटा कम्प्लिकेटेड हुन्छ अङ्ग्रेजीमा कम्प्लिकेटेडलाई बेसी त्यो गाह्रो चर्को नपाइकन सिधै लग्यो भने चाहिँ नयाँ गरी जन्मिनु भनेको चाहिँ ग्रहण गर्नु भनेको के हो के हो ग्रहण गर्नु धेरैवटा चर्चले चाहिँ विश्वास गर बक्तिसमा ल्याऊ भन्छ तर होइन विश्वास मात्रै गरेर उद्धार पाउँदैन के हो विश्वास मात्रै गरेर के पाउन सक्दैन हामीले उद्धार पाउन सक्दैन अन्त त्यो उद्धारको लागि चाहिँ विश्वास मात्रै काफी छैन यस कारणले ग्रहणको विषयमा हामी अथवा नयाँ गरी जन्मिने विषयमा हामी हेर्नेछौँ मसँग निकाल्नुहोस् यो भन्दा 3:16 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो जतिले उहाँमाथि विश्वास गर्यो गरोस् प्रत्येक नाश नहोस् तर अनन्त जीवन पाओस् परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो संसार भनेपछि तपाईँ म विभिन्न जातिको विभिन्न भाषा बोल्ने विभिन्न संस्कृतिमा ढल्किएको व्यक्तिलाई सारा संसारको मनुष्य जातिलाई नै उहाँले प्रेम गर्नुभयो र उहाँले आफ्नो एकमात्र पुत्रलाई एकमात्र पुत्रलाई यीशु ख्रीष्टलाई दिइहाल्नु भयो जतिले उहाँमाथि विश्वास गर्छ त्यो प्रत्येक नहोस् नाश नहोस् 15 हेर्नुहोस् यो 15 भन्छ उहाँमाथि विश्वास गर्ने नाश नहोस् तर अनन्त जीवन उसमा रहन्छ भन्छ उहाँमाथि विश्वास गरे चाहिँ नाश हुँदैन तर उसमा के रहन्छ अनन्त जीवन रहन्छ योना 3:36 हेर्नुहोस् अब 36 भन्छ जसले पुत्रमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ तर जसले पुत्रमाथि विश्वास गर्दैन अनन्त जीवन पाउँदैन तर परमेश्वरको क्रोध उमाथि आइपर्छ भन्दैछ
जसले पुत्रमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ र जसले पुत्रमाथि विश्वास गर्दैन उसमाथि अनन्त जीवन पनि छैन उमाथि के आइपर्छ परमेश्वरको क्रोध आइपर्छ अब यहाँले ध्यान दिने कुरा चाहिँ यहाँ छ योहन्ना तिमको सुनले के भन्यो किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकमात्र पुत्रमा दिए हाल्नुभयो जतिले उहाँमाथि विश्वास गर्छ उहाँमाथि विश्वास गर्ने अनन्त जीवन पाउँछ के भन्यो पुत्रमाथि विश्वास गर्नेले अनन्त जीवन पाउँछ तर विश्वास नगर्नेमा अनन्त जीवन हुँदैन तर परमेश्वरको क्रोध उमाथि आइपर्छ योहन्ना 3:16-15 मुताबिक चाहिँ विश्वास गर्यो भने चाहिँ हामीले के पाउँछौँ अनन्त जीवन पाउँछौँ तर अब यहाँ यो बाइबलको रेफरेन्स भएर हेर्नुपर्छ बाइबलको अरू भर्सहरू हेर्नुपर्छ के विश्वास मात्रै गर्नु काफी छ त के विश्वास मात्रै हामीलाई पुग्छ त होइन याकुब 2:19 निकाल्नुहोस् याकुब 2:19 तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ यो असल हो भूत आत्माहरू पनि विश्वास गर्छन् र तिमीहरू विश्वास गर्छौ परमेश्वर एउटै हो हाम्रो इन्डियन बाइबल सोसाइटीले के भन्छ तिमीहरू परमेश्वर एउटै हो विश्वास गर्छौ कि बढिया हो असल हो तर भूत आत्माले पनि विश्वास गर्छ र थर थर खान्छ भनेछ अब यहाँ कसले विश्वास गर्दैछ भूत आत्माले पनि विश्वास गरेर के गर्छ अब यहाँ थर थर गर्छ अब यो अन्य 3:16 जतिले विश्वास गरे पुत्रमाथि अनन्त जीवन पाउँछ 15 पनि पुत्रमाथि विश्वास गरे अनन्त जीवन पाउँछ 36 पनि भन्छ पुत्रमाथि विश्वास गरे अनन्त जीवन पाउँछ याकुबको 2:19 भन्छ तिमीले एउटै परमेश्वर छ विश्वास गर्छ त्यो राम्रो कुरा हो भूत आत्माले पनि विश्वास गर्छ र थर थर खान्छ अब भूत आत्माले पनि विश्वास गरे थर थर खान्छ के भूत आत्माले उद्धार मुक्ति पाउने भयो त कसरी के भूत आत्माले उद्धार मुक्ति पाउने भयो त अनि यो तिनको सकारमा भन्दैछ र जतिले उहाँमाथि विश्वास गर्छ प्रत्येकले अनन्त जीवन पाउँछ झन् भूत आत्माले विश्वास गरे थर थर खान्दैछ विश्वास गर्नुपर्छ मुक्ति पाउँछ होइन विश्वास मात्रै काफी छैन अब विश्वासको साथमा अर्को कुरो गर्नुपर्छ के गर्नुपर्छ त्यो चाहिँ कहाँ बताएको छ योहन्ना 1:12 बताएको छ एकसाथ पढ्नुहोस् योहन्ना 1:12 तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो जतिले उहाँको नाउँलाई ग्रहण गरे उहाँको नाउँलाई विश्वास गरे प्रत्येक उहाँले आफ्नो सन्तान लिने गएको छ अधिकार दिएको छ भन्नुको मतलब विश्वास मात्रै काफी छैन अब के आउनु त्यसमा ग्रहण आउनु रहेछ परमेश्वरलाई स्वीकार्ने कुरो परमेश्वरलाई मुखले स्वीकारेर आफ्नो जीवनमा ग्रहण गर्ने कुरो आउनुपर्छ के आउनुपर्छ मुखले स्वीकारेर आफ्नो जीवनमा के आउनुपर्छ ग्रहण गर्ने कुरो हाम्रो जीवनमा आउनु पर्छ विश्वास त कसले गर्दछ भूत आत्माले पनि गर्छ तर भूत आत्माले यीशु कृष्ण ग्रहण गर्न सक्दैन ग्रहण गर्न मान्दैन त्यस्तै प्रकारले विश्वासले मात्रै मुक्ति ल्याउँदैन जबसम्म त्यसमा ग्रहण हुँदैन ग्रहणले र विश्वासले मात्रै मुक्तिमा डोराएर हामीलाई ल्याउन सक्छ योहन्ना 12:42 हेर्नुहोस् त तरै पनि शासकहरू मध्ये धेरैले उहाँमाथि विश्वास गरे तर फरिसीहरूको डरले गर्दा र तिनीहरूले सभाघरबाट निकालिदिन्छन् भन्ने डरले त्यो स्वीकार गरेन शासक फरिसीहरूमा धेरैले विश्वास त गरे तर सभाघरबाट मन्दिरबाट निकालिन्छ सभाघरबाट निकालिन्छ इज्जत थियो त्यहाँनिर खानु पाउँथ्यो भेटी पाउँथ्यो मान सम्मान पाउँथ्यो
त्यहाँबाट निकालिन्छ भने डरले स्वीकारेन भनेको छ यसकारणले प्रिय भाइ बहिनीहरू जवानहरु विश्वासले मात्र उद्धार मुक्ति आउँदैन तपाईले ग्रहण पनि गर्नुपर्छ के गर्नुपर्छ ग्रहण स्वीकार्नु पनि पर्छ के गर्नुपर्छ स्वीकार्नु पनि पर्छ अब किन हामीले ग्रहण गर्नुपर्छ किन स्वीकार्नु पर्छ भन्दा चाहिँ हामी जन्मै पापी छौ के छौ धेरै बडा चर्चले चाहिँ के गर्छ भने नानीलाई क्रिश्चियन बाबामा छ उनीहरूलाई ब्याप्टिजम दिइहाल्छ किन क्रिश्चियन भयो भन्छ धेरैले सानोमै ब्याप्टिजम दिन्छ किन नानीहरू पापी हुँदैन भन्छ तर यो चाहिँ बिब्लिकल होइन जो बाइबलको कुरा चाहिँ होइन यो चाहिँ आफ्नै सिद्धान्त मात्र हो कि यो आफ्नै चर्चको सिद्धान्त मात्र हो तर यो बाइबलमा छैन तपाईँहरूले यदि यदि मेरो बाउ पनि क्रिस्चियन राम्रो क्रिस्चियन म ब्याप्टिजम लिन्छु भनेर लिनुभयो तपाईँले ग्रहण चाहिँ गर्नुभएको छैन भने तपाईँको मुक्तिको निश्चयता तपाईँभित्र हुँदैन के हुँदैन मुक्तिको निश्चयता हुने व्यक्तिलाई मृत्युसँग डर लाग्दैन आज मऱ्यो भोलि मऱ्यो पनि उसलाई यो निश्चय छ म परमेश्वरलाई भेट्नेछु मुक्तिको निश्चयता यदि छैन भने उसले ग्रहण गरेको छैन अनि धेरैवटा चर्चको भनाइ चाहिँ फेरि के छ भने ब्याप्टिजम लिएपछि मुक्ति पाउँछ भन्छ यो सही हो कसरी ब्याप्टिजम लिएपछि मुक्ति पाउँछ उद्धार र मुक्ति ब्याप्टिजम लिएर पाउँछ ब्याप्टिजम त तर कसले लिन सक्छ एउटा कुरा ब्याप्टिजमले उद्धार मुक्ति नदिँदैन ब्याप्टिजमले यदि उद्धार र मुक्ति हुनु हो भने यीशु ख्रीष्टलाई चोरले भने प्रभु मलाई पनि सम्झना गर्नुहोस् प्रभुले भन्नुभयो आजै तिमी मसँग के हुनेछौ स्वर्गमा हुनेछ उसले कुन चर्चको प्रभु भोज ब्याप्टिजम लिएको थियो उसले त स्वीकारे प्रभु त हाम्रो अपराधको लागि मरेको हो उहाँ त हाम्रो पापको लागि मरेको उसले जब त्यो स्वीकार ग्रहण लिने उसको आत्माले के पायो उद्धार पाएको छ ब्याप्टिजमले उद्धार मुक्ति ल्याउँदैन तर उद्धार र मुक्ति पाएको व्यक्तिले ब्याप्टिजम लिन सक्छ के गर्न सक्छ ब्याप्टिजमले उद्धार मुक्ति ल्याउँदैन है प्रभु भोजले पनि उद्धार मुक्ति ल्याउँदैन उद्धार र मुक्ति चाहिँ विश्वास र ग्रहणले मात्र हो के हो अनि मुक्ति भन्ने शब्दलाई चाहिँ अङ्ग्रेजीमा साल्वेसन भन्छ के भन्छ सर्वेसन अथवा मुक्ति भन्छ ग्रिक भाषाबाट आएको सोजो भन्छ एसो ज्याटो के भन्छ सोजो सोजो भनेको चाहिँ से प्रोटेक्ट प्रिजो प्लस सेट भनेको बाँचेको बचाएको सुरक्षित र आशिषित भए अनि यो मुक्ति चाहिँ यीशु ख्रीष्टलाई ग्रहण गर्दा मात्रै आउन सक्छ अब हामीले किन ग्रहण गर्नुपर्छ चाहे क्रिस्चियन परिवारमै होस् किन ग्रहण गर्नुपर्छ भजन सङ्ग्रह 51:5 साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ साँच्चै म जन्मदा नै पापी थिएँ मेरी आमाले मलाई गर्भधारण गर्ने म के थिएँ पापी थिएँ यहाँनिर चाहिँ अब यो वचनले चाहिँ जुन मण्डलीले चाहिँ नानीहरू पापी हुँदैन बप्तिस्मा दिन्छ जुन नानीहरू पापी हुँदैन उनीहरूलाई क्रिस्चियन भयो ठिक छ भनेर ग्रहण गराउँदैन विश्वासमा डोर्याउँदैन नि त्यहाँ खतरा छ के छ किनभने मेरी आमाले मलाई पापैमा गर्भधारण गरेको अनि म पापैमा के भएको छु जन्मेको छु मानिस जन्मै के छ पापी छ मान्छे के छ जन्मै पापी छ कसरी भन्दा आदम र हावाबाट हामी मान्छे बनिँदै आयौँ हो कि होइन मानिलिउँ यो एउटा तपाईँले नक्सा दिनुहुन्छ होइन यहाँ लेखेको दिनुहुन्छ होइन यसलाई मैले फोटो कपी गरेँ अथवा जेरक्स मेसिनमा हालेँ यसको के निस्किन्छ जेरक्स निस्किन्छ यसको डुप्लिकेट निस्किन्छ तर यसमा जे लेखेको छ त्यो पनि निस्किन्छ कि निस्किँदैन त्यस्तै प्रकारले मान्छे आदम र हावाबाट हिँड्दै आयो हुँदै गयो मान्छे मात्रै बनिएर गइन तर उनीहरूमा भएको रगतद्वारा हामीमा श्राप र पाप पनि के भएको छ सर्दै आएको छ के भएको छ यस कारणले दाउदले भन्छ मेरो आमाले मलाई पापैमा गर्भधारण गरेर म पापैमा के भएको छु जन्मेको छु अब सिम्पल साधारण उदाहरण दियो भने
नानी का आमा नानी का बोला यो कुरा याद छ तपाईको नानी तपाईले काखमा राखिरहेको काखमा राखिरहेको नानी चाहिँ भुइँमा राखिदिनु भयो अर्काको नानी चाहिँ तपाईले काखमा राख्नु भयो तपाईको नानी के गर्छ चिच्चाउँछ रिसाउँछ आरिस गर्छ गर्दैन त्यसलाई चिच्चाउनु रिस गर्नु आरिस गर्नु कसले सिकाएको बाबाले सिकाउँछ बाजे बोजूले सिकाउँछ कहाँबाट आयो रगतबाट आयो केबाट आयो रगतबाट आयो रिस गर्नु चिच्चाउनु आरिस गर्नु पाप हो कि होइन अब यहाँबाट प्रमाण भएको होइन मान्छे जन्मै पापी छ भनेर एउटा नानी जन्मेर जङ्गलको बिचमा हुर्किएर भए ऊ अरूसँग कुनै प्रकारले लेनदेन छैन भने त्यो मान्छे पापी होइन भन्नु मिल्दैन उसको रगत गर्नु ऊ के भनेको छ पापीलाई चाहिँ अब को चाहियो मुक्तिदाता को चाहियो सेभियर मुक्तिदाता उद्धारकर्ता जो येशु ख्रीष्ट हुनुहुन्छ अनि उहाँलाई चाहिँ विश्वास मात्र होइन हामीले ग्रहण गरेपछि चाहिँ हामी मुक्तिको निश्चयतामा आउँछौँ अब ग्रहण चाहिँ कसरी गरिन्छ रोमी 10:9-10 किनकि यदि तिमीले यसलाई प्रभु हो भने आफ्नो रूपले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ हिँडो छरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ हृदयको विश्वासले एउटा के ठडाउँछ धर्मी ठडाउँछ धेरैवटा चर्चमा चाहिँ ग्रहण गर्नु पर्दैन विश्वास ऊ चर्च आउँदैछ विश्वास गरेर आएको हो ठिकै छ व्यक्तिजन दिइहाल्नु भन्छ तर होइन हृदयको विश्वासले एउटा के ठडाउँदैछ धर्मी ठडाउँदैछ त्यो राम्रो कुरा हृदयमा विश्वास भएर चर्च आउनु सङ्गतिमा आउनु प्रार्थनामा आउनु राम्रो कुरा हो त्यतिमा मात्रै सीमित राखेर हुँदैन अब मुखको स्वीकारले एउटा बिहा ग्रहण आउँदैछ उद्धार र मुक्ति मुखको स्वीकारले के भन्छ उसलाई उद्धार र मुक्ति भन्छ यस कारणले अब त्यो स्वीकारले के यीशु ख्रीष्ट मारिनु भयो आउनु भयो मारिनु भयो गाडिनु भयो त्यस्तो दिनमा जिउनु भयो म आमाको गर्भदेखि नै पापमा जन्मिएको छु म अहिले पनि पापमै छु उहाँको पुत्र यीशु ख्रीष्टको रगतले मलाई धोइदिनुहोस् म आजको दिन यीशु ख्रीष्ट उद्धारकर्ता उद्धारकर्ता मात्रै नै फेरि प्रभुको रूपमा म स्वीकार सुन्नु जब ग्रहण गर्छ ऊ के भएको छ नयाँ गरी के भएको छ ऊ के भएको छ नयाँ गरी जन्मिएको छ अनि यीशुको रगतको धोइमा हुन एकदमै आवश्यक छ इपिसिएको साथ उहाँको रगतले हामीलाई उद्धार र हाम्रो पापको क्षमा हामीले पाएका छौँ रगतले उद्धार ल्याउँछ कतिमा ल्याउँछ तर जब स्वीकार छ मुखले के गर्छ प्रभु म पापी छु मलाई तपाईँको रगतले धोइदिनु जब उसले धोइमा हुन्छ उसलाई के गर्छ उद्धार लिएर आउँछ पहिलो योहन्ना 1:7 उहाँको पुत्र यीशुको रगतलाई सबै पापलाई के गरिदिन्छ अब शुद्ध कतिबेर शुद्ध पार्छ जब हामी स्वीकार्छौँ के गर्छौँ हृदयको धार्मिकताले धर्मी ठाउँछ मुखको स्वीकारले के ल्याउँछ उद्धार ल्याउँछ के ल्याउँछ अनि प्रिय दाजुभाइ दिदीबहिनी तपाईँले हृदयले विश्वास गरेर व्यक्ति जन्मिनु भएको छ तर मुखले स्वीकारेको छैन यीशु ख्रीष्टले आफ्नो जीवनमा उद्धारकर्ता मुख निर्धारण स्वीकारेको छैन भने तपाईँ नयाँ गरी जन्मिनु भएको छैन मुखले स्वीकार्नै पर्छ हृदयले विश्वास पनि गर्नै पर्छ अब यो गरेपछि तपाईँ के भयो अब यो गरेपछि ग्रहण गरेपछि मुखले स्वीकारेपछि हृदयले विश्वास तपाईँ के केमा आउनु थाल्यो अब केमा पस्यो मुक्ति त पायो तर केमा पस्दैछ अब सट्टै नयाँ गरी जन्मिँदैछ के हुँदैछ योहन्ना 3:3 हेर्नुहोस् त फेरि तपाईँ के हुनुभयो अब यीशुले तिनलाई जवाफ दिनुभयो साँच्चै म तिमीलाई भन्दछु कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन यदि कोही नयाँ गरी जन्मिनु भनेको ग्रहण गर्नु मुखले स्वीकार्नु अब मुखले स्वीकारेपछि नयाँ गरी जन्मे कि जन्मेन मुखले स्वीकारेपछि नयाँ गरी जन्मे कि जन्मेन जन्मे कि जन्मेन दाजुभाइ जन्मे कि जन्मेन दिदी बहिनी जन्मे कि जन्मेन अब संसारमा पनि जब नानी जन्मिन्छ त्यो नानी जन्मेपछि उसले एकैचोटि देख्न थाल्छ कि थाल्दैन
आउँदैन विस्तारित के हुन्छ देख्न थाल्छ यदि तपाई जवानले जवान भाइ बहिनीले भन्नुहुन्छ मैले ग्लोरी गरेको छु मैले प्रभु उद्धारकर्ता मुक्ति तपाईले स्वीकारेको छु म नयाँ गरी जन्मेको छु भनेर भन्नुहुन्छ भने तपाई चाहिँ नयाँ गरेर जन्मेको तपाईको फल चाहिँ खै नयाँ गरी जन्मेको फल खै के चिन्छ फल चिन्छ तपाई नयाँ गरी जन्मेको हो भने तपाईको फल चाहिँ के हो नि जसरी संसारमा नानी जन्मिन्छ विस्तारले धमिलो भएपछि चकिलो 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 सट्टै उले देख्न थाल्छ के गर्छ देख्न थाल्छ तपाई नयाँ गरी जन्मेको हो भने नि तपाईले संसारको कुरालाई मात्रै होइन परमेश्वरले गर्दै गरेको कुरालाई परमेश्वरको आत्माको संसारमा हुँदै चलेको कुरालाई परमेश्वरले के गर्न आँटेको छ परमेश्वरले के गर्न चाहँदैछ त्यो कुरा तपाईले सजिलोसँग देख्न थाल्नुहुन्छ के भन्नु भएको छ के भन्नु भएको छ देख्न थाल्छ तपाईले यदि परमेश्वरले के गर्दैछ देख्न थाल्नु सकेको छैन भने तपाईको नयाँ गरी जन्मेको अनुभव तपाईँ साँच्चै पस्नु भएको छैन अर्को अब त्यो नानी जन्मेपछि त्यो नानीले सुन्छ कि सुन्दैन बोलाउँदा सुन्छ कि सुन्दैन त्यो नानी जन्मिँदाखेरि के भन्छ बोलाउँदा सुन्छ कि सुन्दैन सुन्छ तपाईँ साँच्चै नयाँ गरी जन्मेको भने ईश्वरको आवाज तपाईँले सुन्न थाल्छ के भन्नुहुन्छ प्रकाशित वाक्य दुईमा बार बार सातवटा मण्डलीलाई यसरी भएको छ आत्माले मण्डलीलाई के भन्छ कानुनले सुनौ आत्माले मण्डलीलाई के भन्छ कानुनले सुन्नुहोस् नयाँ गरी जन्मेको व्यक्तिको परमेश्वरको आवाज सुन्नुमा उसलाई केही पनि दिक्कत हुँदैन उसले आत्मामा परमेश्वरको आवाज के गर्न थाल्छ सुन्न थाल्छ अब त्यो नानी तपाईँहरूको जातिमा जन्मियो भने त्यसले कुन भाषा बोल्ने अधिकार छ के भाषा बोल्ने अधिकार छ तपाईँहरू कुन जातिबाट हुनुहुन्छ प्रायः सुनवार सुनवार परिवारमा जन्मियो भने के अधिकार छ तामाङको घरमा जन्मियो भने लिम्बूको घरमा जन्मियो भने कोरियामा जन्मियो भने चाइनामा जन्मियो भने त्यस्तै प्रकारले जुन परिवारको जन्मिन्छ त्यो भाषा बोल्नेको जन्म सिद्ध के हो अधिकार हो त्यस्तै प्रकारले हामी पनि जब नयाँ गरी जन्मिन्छ ईश्वरको राज्यमा अन्य भाषा बोल्दा हुन्छ नबोल्दा हुन्छ भन्ने कुरो होइन परमेश्वरको राज्यमा जन्मेपछि चाहिँ अन्य भाषा स्वर्गको भाषा बोल्नु चाहिँ जन्म सिद्ध अधिकार हो के हो तपाईँको अन्य भाषा बोल्ने स्वर्गको भाषा बोल्ने तपाईँको के हो जन्म सिद्ध अधिकार हो त्यो चाहिँ तपाईँले चाहना गर्नुपर्छ मान्नुपर्छ विश्वास गर्नुपर्छ अब बोल्दैछ अब त्यो नानी बिस्तारै हिँड्नु थाल्छ थाल्दैन हनो परमेश्वर सँगसँगै हिँड्थ्यो भनेको छ बाइबलले अनि यति साह्रो सँगसँगै हिँड्थ्यो कि परमेश्वरले हनोलाई जिउले के लानु भयो तर एउटा कुरो हनोको समयमा यीशु ख्रीष्ट आएको थिएन ऊ नयाँ गरी जन्मेको व्यक्ति होइन तर पनि यो मान्छे परमेश्वर सँगसँगै लिएर उसले के गरेको छ ऊ जिउँदै स्वर्ग गएको छ तपाईँ अहिले पनि नयाँ गरेको जन्मेको व्यक्ति चाहिँ परमेश्वर सँगसँगै हिँड्नु सक्नुपर्छ के गर्नुपर्छ परमेश्वरको उपस्थितिलाई त्याग्नु हुँदैन प्रस्थान 33:14 त्यहाँ लेखेको छ मेरो उपस्थिति तोसँग के गर्नेछ जाने छ हामी परमेश्वरको उपस्थिति सँगसँगै हामी के गर्नुपर्छ के गर्नुपर्छ हिँड्नुपर्छ कुरा बोल्नुहुन्छ अब शरीरको पञ्च इन्द्रिय के हो मण्डली भन्नुहोस् त सुन्नु हेर्नु सुन्नु चाख्नु चाख्नु अनि स्पर्श महसुस गर्नु
शरीरमा यो पञ्च इन्द्रिय छ कि छैन? यो शरीरको पञ्च इन्द्रिय चाहिँ परमेश्वरको अधीनमा बस्नु पर्छ। केमा बस्नु पर्छ? यही पञ्च इन्द्रिय चलाइकन शैतानले मानिसलाई पापमा पार्यो। केमा पार्यो? हावाले फल देखि कि देखेन? देख्यो। सर्पको कुरा सुने कि सुनेन? फल टिपे कि टिपेन? स्पर्श देखेको छ। स्पर्श गरे कि गरेन? यसो सुँगे पनि एउटा मिठो गन्ध आउँथ्यो, सुँगे कि सुँगेन? खाए कि खाएन? चाख्यो। यो पञ्च इन्द्रियबाट शैतान चाहिँ भित्र पस्यो। तपाईँको पञ्च इन्द्रिय चाहिँ प्रभुको अधीनमा छैन भने यही पञ्च इन्द्रिय चाहिँ शैतानको पस्ने ढोका के हो? पञ्च इन्द्रिय चाहिँ परमेश्वरको अधीनमा छैन। तपाईँलाई कसले को प्रवेश गर्नु थाल्छ? अब म जवानहरूलाई ध्यान दिन थाल्छ। तपाईँलाई भूत आत्मै नपक्रिनु तपाईँको पञ्च इन्द्रिय कसको अधीनमा आउनुपर्छ? वचनको अधीनमा, परमेश्वरको अधीनमा आउनुपर्छ। यदि भूत आत्माले तपाईँलाई पक्रेको चाहनुहुन्न भने तपाईँले पञ्च इन्द्रिय चाहिँ कहाँ चलाउँदैछ? चाख्ने कुरो, हेर्ने कुरो, सुन्ने कुरो, सुन्ने कुरो, स्पर्श तपाईँले कहाँ पापमा चलाउँदैछ कि धार्मिकतामा चलाउँदैछ? त्यो तपाईँको हात। अब जसरी शरीरको पञ्च इन्द्रिय हुन्छ, आत्माको पनि पञ्च इन्द्रिय छ कि छ? फेरि आत्माको पञ्च इन्द्रिय छ भने कसरी प्रमाण हुन्छ भने धनी मानिस र राजुको कथा पढेको छैन? धनी मानिस र राजु दुईटै मरे, कहाँ पुग्यो राजु? कहाँ पुग्यो धनी मानिस? कहाँ गयो? हिन्दू नर्क त्यहाँ आगो पाप्नको लागि। अब धनी मानिस जसरी नरकमा पुग्यो, उसले माथि हेर्दा को देखेछ? लाज र कसको काखमा? अब्राहमको काखमा। कसको काखमा? देख्ने कुरो पञ्च इन्द्रियको। अनि फेरि अब्राहम बोल्दै सपोसँग धनी मानिससँग त्यहाँ लाज पठाउनु मिल्दैन भन्दैछ। सुने कि सुनेन? सुने कि सुनेन? त्यहाँदेखि फेरि भन्दैछ, हे पिता अब्राहम, लाजरसलाई पठाइदिनुहोस् न, उसको कान्छी अम्ली पानीमा यसो चोपालेर मेरो जिब्रोमा हालिदिनु, चाख्ने कुरा आयो कि आएन? अहिले म भन्दैछ, आगो र गन्धकले मलाई पोल्दैछ, त्यो आगोले पोल्दा उसको त्यहाँ स्पर्श भइदियो भएन? आगोले पोल्दा नि गन्ध भनेपछि त्यो धुवाको गन्धले चाल पायो कि पाएन? भनेपछि धनी मानिसको घटना एउटा पाउँछ कि त्यो धनी मानिस केमा नरकमा गएको हो? शरीरमा कि आत्मामा? भनेपछि आत्माको पनि पञ्च इन्द्रिय छ। के छ आत्माको पनि? के छ फाइभ सेन्स अफ अर्ग्यान भन्छ, आत्माको पनि पञ्च इन्द्रिय छ। अब शरीरको पञ्च इन्द्रिय चाहिँ ईश्वरको अधीनमा बस्नुपर्छ, आत्माको पञ्च इन्द्रिय चाहिँ के हुनुपर्छ? खोलिनुपर्छ। के हुनुपर्छ? जब खोलिन्छ उसले स्वर्गलाई देख्नु, स्वर्गदूतलाई देख्नु, यीशु ख्रीष्ट देख्नुलाई के जस्तो पनि कठिनाइ पर्दैन। धेरै मान्छेलाई तपाईँले प्रार्थना गर्दा, धेरै प्रभु दासहरूले नि प्रार्थना गर्दा गर्दा मैले यहाँ यीशु ख्रीष्ट देखेँ भने अचम्म नमान्नु, किनभने किन देखेको छ? उसको आफ्नै आँखा के भएको छ? खोलिएको छ। अघि गेलजीको कुरा गरेको गरेन पास भन्दा गरेको गरेन? गेलजी डरायो, यत्रो सेना अमोलीको सेना देखेर डरायो। तब गेलजीले एलिएसारले भन्छ कि जो हामीसँग छ तिनीहरू भन्दा धेरै मात्रामा छ। अनि तिनवटा शब्द त राख्छ, हे परमेश्वर यसको आँखा खोलिदिनुहोस् भनेपछि के हुन्छ? जब आँखा खोलिदियो, गेलजीले वरिपरि डाँडामा के देख्यो? अग्निमय रथ देख्यो। के देख्यो? स्वर्गदूतहरू आएको, स्वर्गको सेनाहरू आएको देख्न थाल्यो। अब उसको डर हरायो। आत्माको पञ्च इन्द्रिय खोलेको मान्छेलाई नि संसारको परिस्थितिले नि केही पनि डराउँदैन। एम
अमेरिकामा क्यान्सस सिटीमा ठूलो रिभाइभल आएको थियो अनि त्यो क्यान्सस सिटीमा किन अमेरिकामा रिभाइभल आयो भने चाहिँ एउटा चिन्ह चाहिँ के थियो भने मिसिसिपी रिभर चाहिँ जता बोक्नु पर्ने त्यता नबोकेर उल्टा पनि बोकिँदा चाहिँ जब बोक्यो त्यो एउटा चिन्ह भयो अनि क्यान्सस सिटी युएसएमा परमेश्वरले ठूलो रिभाइभल ल्यायो यो चाहिँ म चाहिँ त्यो दृष्टिकोणले चाहिँ परमेश्वर फेरि जागृतिमा फर्काउँदै हुनुहुन्छ त्यस्तै प्रकारले आत्मिक पञ्च इन्द्रिय खोलेको मान्छे परिस्थितिदेखि के गर्दैन किन ऊ त्यो परिस्थितिभन्दा माथि उठिसकेको छ एपिसी दुईको छ र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा येशूसँग बसाउनु भयो र हामीलाई उहाँले उठाउनु भयो हामी पनि येशू क्रिस्टको स्वर्गीय स्थानमा स्वर्ग कहाँ छ स्वर्ग चाहिँ माथि छ माथिको कुरा गर्दैछौँ भने नि तपाईँ र हामी चाहिँ स्वर्ग स्थानमा बसालिसकेपछि हामी कहाँ माथि छौँ कि तपाईँ माथि छ भने नि माथि बसेकोले नि कुनै कुरो तल हेर्नु पर्ने कसो गर्नुपर्छ यस्तो हेर्नुपर्छ नि तपाईँ र हाम्रो नि स्वर्गमा प्रभु यीशु ख्रीष्टलाई लगिसक्नु भएको छ हाम्रो आत्मिक स्थान स्वर्ग स्थानमा बसाइसकेको छ जब समस्या आउँछ बाधा आउँछ नि त्यसलाई हामीले यस्तो उकालो फर्केर हेर्नुहोस् जब चुनौती आउँछ त्यसलाई हामीले यसरी हेर्ने काम छैन जब कुनै पनि दुःख कष्ट समस्या हुन्छ हामीले के गर्नुपर्छ दौडो नजरले हेर्नु छ किनभने हामी चाहिँ समस्या र परिस्थितिलाई खाँचो भन्दा माथि परमेश्वरले उचालिसक्नु भएको छ अब परमेश्वरले तपाईँलाई नयाँ गरी जन्मिएपछि तपाईँलाई परमेश्वरले अभिषेक दिन चाहन्छ के दिन चाहन्छ किन यसया दोस्रो 27 दिन गर्नुहोस् एकसाथ देखाउनु परमेश्वरले साउललाई
जीवनमा यो वचन पूरा हुनु पर्छ आमेन भन्नुस् म राजु छु लुका 4 18 19 मेरो जीवनमा पूरा हुनै पर्छ लुका 4 18 19 मेरो जीवनमा पूरा हुनै पर्छ नत्र भने म राजु छैन नत्र भने म राजु छैन फेरि पढ्नुस् परम प्रभुको आत्मा म माथि छ बिना भने गरि भन्नै सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ नष्ट